हेलो साथीहरू, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। मैले पहिलाको भिडियोमा चाहिँ तपाईँहरूले केही गरी वर्ल्डलिङ्क चलाउनुहुन्छ भने तपाईँलाई नेटमा प्रब्लम आयो भने तपाईँले के कुन कुन माध्यमबाट कम्प्लेन गर्न मिल्छ भन्ने बारेमा भिडियो बनाएको थिएँ। आजको यो भिडियोमा चाहिँ तपाईँले यदि भाइनेट चलाउनुहुन्छ भने तपाईँको नेटमा केही प्रब्लम आएको छ अथवा तपाईँको नेट कुनै केही गरी स्लो भएको छ, नेट चलेकै छैन भने तपाईँले कुन कुन माध्यमबाट तपाईँले भाइनेटमा कम्प्लेन गर्न सक्नुहुन्छ त भन्ने बारेमा यो भिडियो पुरै हेर्नु होला। भाइनेटको फोन सपोर्ट छ, तपाईँले 01421755 मा कल गरेर भाइनेटमा आफ्नो प्रब्लम राख्न सक्नुहुन्छ। त्यसै गरी भाइनेटको अर्को एसएमएस सपोर्ट पनि छ। तपाईँले भाइनेट सपोर्ट लेखेर स्पेस दिएर आफ्नो कस्टमर आइडी राखेर 34001 मा एसएमएस पठाउनु भयो भने तपाईँको कम्प्लेन रेजिस्टर हुन्छ। अर्को रहेको छ इमेल सपोर्ट। भाइनेटको support@vianet.com.np मा पनि तपाईँले इमेल गरेर आफ्नो प्रब्लम राख्न सक्नुहुन्छ। अर्को छ च्याट सपोर्ट। तपाईँले फेसबुक पेज छ भाइनेटको, फेसबुक पेजमा त्यो मेसेन्जरबाट तपाईँले च्याट गरेर अनलाइनमा पनि आफ्नो प्रब्लमहरू राख्न सक्नुहुन्छ च्याट सपोर्टसँग। यसको लिङ्क पनि म तपाईँलाई डिस्क्रिप्सन बक्समा दिन्छु। अर्को छ भाइनेटको मोबाइल एप। तपाईँले मोबाइल एप डाउनलोड गरेर एप स्टोर अथवा प्ले स्टोरबाट मोबाइल एप डाउनलोड गर्नुहोस् भाइनेट लेखेर, र त्यसमा रेजिस्टर गरेपछि तपाईँले त्यहाँ ओपन सपोर्ट टिकट भन्ने देख्न सक्नुहुन्छ। त्यो ओपन सपोर्ट टिकटमा थिचेर त्यो एड न्यू टिकट भन्ने अप्सन देख्न सक्नुहुन्छ। अनि एड न्यू टिकटमा कस्तो टाइपको सपोर्ट चाहियो त्यो सपोर्ट टाइप लेखेर आफ्नो प्रब्लम राखेर त्यहाँ सबमिट टिकट गर्नु होला। त्यसपछि तपाईँको कम्प्लेन रेजिस्टर हुन्छ र तपाईँलाई भाइनेटबाट कल आउँछ। अर्को छ वेब पोर्टल। तपाईँले भाइनेटको वेबसाइट vianet.com.np मा जानुहोस्। त्यसपछि कस्टमर लगइन गर्नुहोस्। कस्टमर लगइन गरेपछि तपाईँले कस्टमर पोर्टल इन्टरफेस देख्न सक्नुहुन्छ। त्यहाँ गएपछि तपाईँले यो इन्टरनेट सब्सक्रिप्सनमा क्लिक गर्नुहोस्। त्यहाँ सो डिटेलमा जानुहोस्। अनि तपाईँको त्यहाँ सपोर्ट टिकट भनेर त्यहाँ अप्सन देख्न सक्नुहुन्छ। अनि यो सपोर्ट टिकटमा गएपछि एड न्यू टिकट भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यसमा जानुहोस् र तपाईँको सपोर्ट टाइप कस्तो टाइपको सपोर्ट चाहिएको त्यो सपोर्ट टाइप त्यहाँ डिक्लेयर गर्नुहोस्। अनि त्यो तपाईँले कस्तो खालको प्रब्लम फेस गर्नुभएको छ त्यो प्रब्लम पनि लेख्नुहोस् र सबमिट बटनमा थिच्नुहोस्। तपाईँको टिकट रेजिस्टर हुन्छ अनि भाइनेटले तपाईँलाई कल गर्नेछ। हस् साथीहरू, आजको लागि यो भिडियो यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लागेको छ भने प्लिज लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सँगै रहेको त्यो बेल आइकनमा पनि प्रेस गरिदिनु होला। म यस्तै राम्रो भिडियोहरू तपाईँको लागि ल्याइ नै रहनेछु। हस्, थ्याङ्क यू फर वाचिङ दिस भिडियो।